सब्स्क्राइब गर्न नभुल्नु होला है। साथै घन्टी बजाउन नभुल्नु होला है। कक्षा 10 प्रत्यागमन कथा गुरुप्रसाद मैनाली प्रस्तुत कथाबाट सी एक्जाममा तार्किक उत्तरका बढी प्रश्नहरू सोध्ने गर्छ र प्रत्यागमन कथाका पात्रहरूलाई हामीले राम्रोसँग के गर्छन् र उनीहरू को हुन् भन्ने कुरा थाहा पाएनौँ भने हामीले तार्किक उत्तर सजिलैसँग हल गर्न सक्दैनौँ। त्यसैले भाइ बहिनीहरूले प्रत्यागमन कथा राम्रोसँग सुन्नुहोला र कथाको बारेमा बुझ्नुहोला। प्रत्यागमन कथा। शोभा बेलुकी पख कौसीमा उभिएर सुकाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भर्याङमा ड्वाङ ड्वाङ गर्दै हतारसँगै उक्लेर आयो र शोभाका जिउमा टाँसिएर उनको औँला समाउँदै भन्यो, भाउजू तपाईँले टेलिफोन सुन्नुभएको छ? सुन्न हिँड्नुहोस् न त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुमाउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार लाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रो हाम्रो भोगटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवाबेदको बोटमा। कम्मलले उहाँबाट बिस्तार बोलेको ढुङ्ग्रामा टटकारे सुनिन्छ भाउजू। जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हिँड्नुहोस् न हिँड्नुहोस्, साँच्चै सुनिन्छ। मैले कमललाई कपाल कन्या भन्दा उसले कपाल कन्यायो अनि उसले कान समात भन्यो, मैले कान समाएँ, टटकार सुनिन्छ। शोभा सुनेको नसुने गरेर कपडा पट्याउन लागिन्। रामु जाउँ कि जाउँ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थाल्यो। आफ्नो कति काम बितिरहेछ, यो केटो नाना ओलीको उल्का गरेर डाकिरहन्छ भनेर शोभा मुसु हाँस्दै रामुका पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाप्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे भन्छु तपाईँ त्यही गर्नुहोस् है भाउजू। रामु दगुर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्रोबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो। शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो। शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ, अब तपाईँसँग म नाक समाउनु भन्छु, तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, भो बा भो, अब तिमी जहाँ समाउनु भन्छौ म उहीँ समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो। शोभाले कपाल समाइन्। रामुले गालामा हात राख्नुहोस् भन्यो। शोभाले गालामा हात राखिन्। आफूले भनेअनुसार शोभाले गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्ग्रोमा मुख लगाएर भनिन्, अब हिँड्बा जाउँ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दगुर्दै आएर शोभाका जिउमा टाँसिएर उनको सारीको सम्को समाउँदै भन्यो, कसो हुँदो रहेछ हामीले भनेको, सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामुको गालामा मै खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाउँ, माथि लुगा त्यसै असरल छन्। माथि लगेर शोभाले एउटै कचौरामा चिउरा जिलेबी हालेर रामुको हातमा दिइन् र आफू लुगा उठाउन कौसीतिर गइन्। रामु शोभाको सौतिनी देवर हो। शोभा दुलै भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुका बुबा त वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस वृद्ध मातृहीन शिशुका मातापिता शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेका समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्षपछिको कुरो हो। रामु 22 वर्षका भए। यसै साल उनको प्रथम श्रेणीमा एमएससी पास गरे र
रिजल्ट निक्लेको दिन रामुले फस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भएँ, सबैभन्दा पहिला भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाश्रु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्यौमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलता साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकको भाइ, उसमा पनि सौतिनी भाइलाई आफ्नो अनुपमता र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खुब चर्चा भइरहेको थियो। यता भाइ पहिला भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन। चिनी जानेका जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनुभयो हाम्रो रामु पहिला भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीले शोभाका पनि भुइँमा गोडा थिएनन्। टोल छिमेकका महिलासँग भेट हुँदा सबैलाई रामु पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठुलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मतराज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आँट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिद्र निर्मलको घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम जोडे। दुल्हा अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए। शोभाले गभरी आँसु पारेर रामुलाई दही खुवाइदिन्। भोलिपल्ट बेलुका पख बरी याद फर्क्यो। शोभा सियालीको सरजाम लिएर ढोकामा उभिएकी थिइन्। अप्सरा जस्ती दुलै अगाडि लाएर रामु बिस्तारै आएर ढोकानिर उभिए। शोभाले दुलैको घुम्टो पन्छाइन् अनि गहभरी हर्षाश्रु पारेर हाँस्दै रामुका मुखपट्टि हेरिन् र सियाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेकका महिलाहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलका महिलाहरूले भने, नानी बजै रामुको उस जन्मकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुहुरो देवरलाई पढाइ गुनाई मानिस तुलाएर उनको घरजम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्म सेवा गरे पनि तिर्न सक्दैन। शोभा गहरी आँसु पारेर निम्तारूहरूलाई खानेकुरा थप्न लागे। रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएका 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 भित्र नै निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। दरिद्र राम कुम्लो काम्लो कसेर निर्मलका घरबाट बिदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपियाँको थैली ल्याएर शोभाका हातमा राखिदिन्थे। पहिले पटक रामुले तलब थन्क्याउन दिएका दिन शोभाले कोठाभित्र पसेर हर्षाश्रु झार्दै मन मनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो। हाम्री जी आमाले 15 वर्षको उमेरमा बालाई पाउनुभएको अरे भन्थे। दुलै बजेले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ। त्यसबेला रामु 1.5 वर्षको हुँदो इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोका थन्क्याएकी थिइन्। रामुले पनि आफ्ना उपर निर्मल र शोभाले लगाएको ऋणको हिसाब किताब बिर्सेका थिएन। दाजु र भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यसै बीचमा निर्मलका पनि 2 जना सन्तान जन्मे, छोरी वसुधा र छोरो हरि। उनीहरू आफ्ना बुवा आमालाई भन्दा कान्छा बुवालाई बढ्ता पछ्याउँथे। रामु पनि दाजुका यी 2 जना छोराछोरीलाई असाध्यै माया गर्थे। दुवैलाई आफै पढाउँथे। हरि राति रामुसँगै सुत्थ्यो। कुनै दिन ठट्टा गरेर आमासँग सुत्न जा भन्यो भने ठुसिएर झ्यालमा गएर उभिरहन्थ्यो अनि रामु हाँस्दै गई बोकेर ल्याएर आफूसँगै सुताउँथे। रामु बाहिर डुल्न जाँदा हरि खुब ठाटिएर रामुको औँला समातेर सँगसँगै जान्थ्यो। साथीहरूले यो को हो भनेर सोधे राम छोरो भनेर उत्तर दिन्थे। एक दिन रामुले कताबाट हो एउटी महिला लिएर आए र शोभासँग भने, अब पनि दिनहुँ आगामा पिल्सेर कति पकाइरहनुहुन्छ भाउजू, तपाईँको जिउ सुकेर आधा भइसक्यो। आज मैले एउटी भान्से खोजेर ल्याएको छु,
अबदेखि यिनैलाई पकाउन लाउने गर्नुहोस्। सिकाए सघाएपछि अलि दिनमा तालिम प्राप्त हुन्छन्। शोभाले भनिन्, हुन्छ बा, मैले पनि साह्रै बर्खत भएर कहाँ पकाउने गरेको हुँ र। जिउमा अघि जस्तो तागतै छैन, हातगोटा कर कर खाइरहन्छ। त्यस दिन पनि शोभाको आँखाबाट 2 थोपा आँसु खसे। घरमा नोकर चाकर पनि थपे। शोभाले अब उस्तो काम धन्दा गर्नु पर्दैन थियो। निर्मल चाहिँ आफ्नो कोठामा बसेर गुडीमा तमाकु खाँदै जजमानहरूका चिना लेख्दै गर्थे। कुनै मानिस घर व्यवहारका कुरा सोध्न आए भने म केही जान्दिनँ, जे भन्ने हो ऊ सानो बुबासँग भन भनेर आँखी भाउले रामुको कोठापट्टि इसारा गरेर देखाउँथे। रामुसँग भेट गर्न ठुला ठुला मानिस आउँथे। पढ्न आउने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। अस्तिको दरिद्र घर आज सम्पन्न देखियो। रामुको चकचकी देखेर मानिसहरूले भन्थे, देख्यौ टुह्राको दिन फिर्दा यसरी फिर्छ। रामुकी दुलै 2-4 महिनामा घरमा आएर 2-4 दिन बसेर माइत जान्थिन्। यसरी 2-4 दिन बसेर गइन्जेल त उस्तो गडबड केही भएको थिएन। परन्तु एक वर्षपछि चाहिँ बस्ने गरेर आइन्। आफू तामदानमा बसेकी थिइन्। पछि कोसेली र मालतालले खर्पन बोक्ने डोलीहरूको लर्को थियो। तामदानका साथमा खुब नक्कल पारेर सारी क्लिप लाएका 2 जना महिला पनि आए। हरि र वसुधा झ्यालमा बसेर आगन्तुकहरूलाई हेरिरहेका थिए। गरिब निर्मलका घरमा अघि कहिल्यै पनि नपसेको यो नौलो हुल एक गरेर पस्यो। तलामा घुइँचोले तिल राख्ने ठाउँ भएन। शोभा माथिल्लो तलामा बसेर बुहारतन गरिरहेकी थिइन्। दुलै रामको खाटमा बसेर सुनका कल्ली फुकाल्न थालिन्। आएका 2 जना महिला चाहिँ हरि वसुधा बस्ने लम्पटमा ढस्स मस्स परेर बसे। त्यसरी 9 महिला आफ्ना बिछौनामा बसेको देखेर हरि र वसुधा भागेर आफ्नी आमा भएका ठाउँमा गए। रामु त्यस बेला कलेजबाट फर्केका थिएन। रामु बेलुकी पख फर्कन्थे। घरमा पस्ने बेलामा उनी सधैँ बाटोदेखि नै हरि र वसुधालाई बोलाउँदै भित्र पस्थे। हरि र वसुधा पनि बा आउनुभयो भन्दै दौडेर छिडीमा पुग्थे। रामु आफ्नो जेबमा कहिल्यै चक्लेट कहिले पेडाका साना 2 पोका लिएर आउँथे र 1 पोका हरिका हातमा 1 पोका वसुधाका हातमा दिन्थे। अनि हरिको हात समाउँदै बिस्तारै भर्या उक्लेर आफ्नो कोठामा पस्दै रामुको टोपी र छाता थन्क्याउने काममा दिदीभाइको लुच्छा चोडी पर्थ्यो। रामु परम आनन्दमा निमग्न भएर हरिका गालामा मुहाई खान्थे र खाटमा उतान परेर अङ्ग्रेजी अखबार हेर्न थाल्थे। एकछिनपछि शोभा एक हातमा खानेकुराको प्लेट र अर्को हातमा 1 गिलास पानी ल्याएर रामुको टेबुलमा राखेर जान्थिन्। नित्य अविराम गतिले यही क्रम चलिरहेको थियो। यसमा कहिल्यै त्रुटि हुँदैनथ्यो। नित्यका चाहिँ आज पनि रामुले चोकबाट हरि र वसुधालाई बोलाए, तर आज उनलाई लिन छिडीसम्म कोही आएन। उनी आश्चर्य भएर तलामा उक्ले अनि उनलाई सबै कुरा ज्ञात भयो। हरि र वसुधालाई खोज्दै उनी माथिल्लो तलामा पुगे। हरि र वसुधा कोसेलीका मिठाईहरू खान लागेका रहेछन्। रामुले आफूले ल्याएको चक्लेटको 1 पोका हरि र वसुधाका हातमा दिएर आफ्नो कोठामा आए। एकछिनपछि शोभाले रामुलाई पनि कोसेलीको रसभरी र बर्फी ल्याएर दिइन्। रामुले नाक खुम्च्याएर भने, भाउजू मलाई यसले सन्चो गर्दैन, हिजो अस्तिको जस्तै मुगी र तरकारी ल्याइदिनुहोस्। शोभा 12 बनाउन भान्सातिर गइन्। 1-2 महिनासम्म त घरको पूर्वानुक्रममा उति परिवर्तन भएन। त्यसपछि गरिबका घरमा धनीका छोरी बुहारी भएर पस्दा जुन किसिमको गडबडी उत्पन्न हुन्छ त्यसको पूर्वाभास देखिन लाग्यो। समाजमा देउरानीले जेठाजु र जेठानीप्रति जुन आदर र विनयको व्यवहार गर्ने चलन छ त्यो पूर्ण भए जस्तो देखिएन। देउरानी बोल्दा अलि ठुस्स परेर बोल्ने, जवाफ दिँदा अर्कापट्टि फर्केर झर्केर उत्तर दिने, अरूसँग कुरा गर्दा हाम्रो माइतमा त यस्तो छ र उस्तो छ भनेर धाक लगाएर कुरा गर्न लागिन्। दुलै बजे कुनै काम छुँदैनथिन्। रामुको कोठाको बडारकुडार र सफा सुग्घर पनि शोभाले नै गएर गरिदिनु पर्थ्यो। दुलै बजेको काम चाहिँ जाडोमा कौसीमा गएर घाम तापेर उपन्यास हेर्नु र गर्मीमा पलङमा पल्टेर सुतिरहनु सिवाय अर्को थिएन। कलेजका विद्यार्थीहरू पढेर फर्कँदा र सडकमा जात्रा लाउँदा चाहिँ खुब सिँगारपटार गरेर झ्यालमा बसिरहन्थिन्। राति चाहिँ लोग्नेसँग खुसखुस गरेर कुरा गरिरहेको सुनिन्थ्यो।
दिग्ग भएर अब शोभाले पनि काममा उस्तो जाँगर लाउन छोडिन्। रामुका कोठाको कसिङ्गर 2-3 दिनसम्म त्यसै थुप्रिरहन्थ्यो। दुलैका कुरा सुनेर हो कि केले हो आजकल रामुले आफ्ना तलब ल्याएर शोभालाई दिन छाडे। हरि र वसुधा पनि अचेल रामुको कोठामा उस्तो जाँदैनथे। कहिलेकाहीँ गए भने पनि कस्ता समत नभएका केटाकेटी भनेर दुलै आमा यत्रा आँखाले हेर्थिन्। पकाएको भात बेलामा गएर खाइदिन्नथिन्। महिनामा 2-4 पटक भान्सा छोडिदिनु पर्थ्यो। उता छरछिमेकका महिलासँग कुराकानी हुँदा चाहिँ मलाई खानै नदिएर मार्न लागि भन्छन् अरे भन्ने सुनिन्थ्यो। अचेल रामुले पनि दाजुभाउसँग ऐको झैँ प्रेम र विनयले बोल्न छाडे। टोल र छिमेकका महिलाहरू निर्मलका घरको कुरा उठाएर खाने खुसी गर्न लागे। एक दिन दुलैको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। रामुले भने दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गभरी आँसु पारेर भने पर्खिबा एकपल्ट भाउजूलाई लिएर 3 धाम गरेर आउँ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहालेँ। भाउजू पनि रोगी छ। हामी दुवैजना उतै मऱ्यो भने तैँले छुट्टिने काम परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो। उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ। उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्ना रापले आफै पिल्सिराखेको मानिसलाई किन बुझ्छस्। शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिइन्। केही महिना यही क्रम चल्यो। एक दिन बिहानै एउटा कार र एउटा लरी घुइँ गर्दै निर्मलका ढोकामा आएर उभिए। ज्यामीहरू रामुका कोठाका मालताल ओसारेर लरीमा लाद्न लागे। दुलै बजेले माइतबाट ल्याएका माल मताहरू एउटा सिन्कासम्म नराखेर लरीमा लाद्न लगाइन्। मालमता लादिसकेपछि रामुले कोठामा गएर दाजुभाउजूलाई ढोगिदिए अनि दुलैलाई लिएर मोटरमा बसे। मोटर हिँडिसकेपछि टोल छिमेकका मानिसहरूले भने देख्यौ सौतिनी भाइको चाला। देउताको घरमा नभएको कुरो मानिसको घरमा किन हुन्थ्यो। रामु आफ्ना ससुराको जुद्ध सडकको घरमा बसेर नयाँ गृहस्थी चलाउन थाले। चाडबाडमा पनि दाजुका घरमा आउँदैनथे। 5-6 महिनापछि दुलैले छोरो पाइन्। धुमधामसँग छोराको पास्ने गरे। त्यसमा पनि दाजुभाउजू हरि वसुधा कसैलाई बोलाएनन्। पास्नेका दिन शोभा औसीमा बसेर धेरै बेरसम्म एक्लै रोइरहन्। मनमा भनिन् हामीलाई नडाके पनि यो बालक छोराछोरीलाई त अवश्य डाक्नु पर्थ्यो। अजान बालकहरूले के बिराएका थिए र आफूले हुर्काएका छोराछोरीलाई पनि चटक्क बिर्से। अहो संसार कति मतलबी छ। निर्मलका घरमा फेरि उही अघिकै दुःख र दरिद्रको पुनरागमन भयो। उही मासिक 60 रुपियाँको आय। खोपामा उही टुकीको धमिलो बत्ती। उही फाटेको काने जुत्ता। उही घुँडा टालेका सुरुवाल। दुःखले पुनराक्रमण गरे पनि उनी कति विचलित भएनन्। किनकि जान्ने भएदेखि नै उनलाई दुःख र अभावले कुनै दिन छाडेका थिएनन्। त्यसो हुनाले दुःख सहनमा उनी अभ्यस्त भइसकेका थिए। यसबीचको 2-4 वर्षको सुख सन्तोषलाई उनले बादलको छाया जस्तै मानेका थिए। बिहान झिसमिसेमा उठेर एक सरो बर्को ओढेर बागमती पुग्थे। नुहाएर सूर्योदयसम्म जप गरेर घर फर्कन्थे अनि पूजा गर्थे र शोभाले बनाएको 2 घाँस रुखा सुखा खाएर पाठशाला जान्थे। परमेश्वरले धन दौलतमा ठगेको भए पनि लक्ष्मी जस्ती पतिपरायण पत्नी पाएका हुनाले उनले सबै दुःख र अभावलाई बिर्सेका थिए। यस दारुण दुःखले निर्मल र शोभाका शरीरमा त उति परिवर्तन गर्न सकेको थिएन। किन्तु हरि र वसुधा चाहिँ ओइलाएका फुल चाहिँ कान्तिहीन देखिए। किनकि नित्यप्रति अनेक प्रकारको अभावले गर्दा यी कलिला बालकहरूका पेटमा पौष्टिक आहार कहिल्यै पर्न पाउँदैनथ्यो। 2 वर्षपछिको कुरो हो। एक दिन बिहान शोभा भान्साको तर्खर गर्न लागेकी थिइन्। त्यस्तैमा एउटी महिला निर्मलको घर सोध्दै तलामा उक्ली। अचानक एउटी नौली महिलालाई देखेर शोभाले उत्सुकतापूर्वक सोधिन् कहाँबाट आएकी बहिनी। जुद्ध सडक मास्टर बाजेको घरबाट। को मास्टर बाजे? मास्टर बाजे क्या हजुरका देवर भनेको सुन्ने बित्तिकै शोभा झसङ्ग भइन्। उनका हृदयमा अनेक प्रकारका अमङ्गल सूचक भावनाहरू उठ्न लागे। सशङ्कित भएर सोधिन् मास्टर बाजेलाई सन्चै छ? आगन्तुक महिलाले गभरी आँसु पारेर भनिन् साह्रै बिरामी हुनुहुन्छ बजै। डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो भो भन्न लागे। आज बिहान झिसमिसेमै म मर्न लागे। भाउजूलाई बोलाइदे ऊ भनेकाले लिन आएकी बजै। नलिन आउनु भन्नुभएको छ। आजकाल खाली भाउजू भाउजू भनेर रोइरहनुहुन्छ। शोभाका आँखाबाट आँसुका थोपा झर्न लागे। आँचलका छेउले आँखा पुस्दै रुन्चे स्वरले भनिन्
यस्तो हुने रहेछ र पो आज 10-12 दिनदेखि तारान्तार छाती चर्किरहन्छ। यति भनेर शोभा घरमा गर्नुपर्ने काम कुराहरू वसुधालाई अराउन सिकाउन लागिन्। 10 बजेतिर शोभा रामुका घरमा पुगेर उनको कोठामा पसिन्। त्यसबेला रामुलाई निन्द्रा परेको रहेछ। रामुका कोठाको छाँटकाँट देखेर शोभा दुखी भइन्। कोपरा नमाजेर कालो भइराखेको, ठिकदानीमा झिङ्गा भन्किराखेका, ठाउँ ठाउँमा कसिङ्गर थुप्रिराखेका, मैला लुगाहरू यताउति छरिराखेका, किताब र छापाहरू जथाभावीसँग मिल्किरहेका थिए। ओछ्यानमा मैलो तन्ना ओछ्याइराखेको रामु पनि मैलो कमिज सुरुवाल लगाएर मैलो दोलाई ओढेर सुतिरहेका थिए। दुब्लाएर हातगोडा सिल्का जस्ता भएका, शरीर रक्तहीन, केश रुखो, अनुहार फुङ्ग उडेको, दारी जुङ्गा र हात गोडाका नङ लामा लामा भइराखेका, कोठामा बिरामी कुर्ने मानिस कोही पनि नबसेका, पल्लो कोठामा सानो छोरो रोइरहेको, घरको यस्तो विभत्स दृश्य देखेर शोभाको मन एक तमासको भयो। पल्लो कोठामा गएर छोरालाई बोकेर ल्याइन् र कोठामा छरिएका मालताल सिँगार्न लागिन्। मैला लुगाहरू सबै एक एक गरेर मिलाएर राखिदिइन्। कोपरा लगेर कोठा बाहिर बरन्डाको कुनामा राखिन् र छोरालाई काखमा लिएर रामुको ओछ्यान अगाडि चकलामा बसिन्। एकछिनपछि रामु बिउजे आफ्ना अगाडि अप्रत्याशित जननी जस्ती भाउजूलाई देखेर रुन्चे मुख लाएर आफ्नो कपाल घिसार्दै भाउजूका गोडामा पुर्याएर छातीमा भक्कानो पारेर रुँदै छिड स्वरले भने, भाउजू म मर्न लागे, मेरा हरि र वसुधा कहाँ छन्? शोभाले आँसु झार्दै रामुको कपाल तक्यामाथि राखेर उनको निधार छामिन्। भुङ्ग्रो जस्तो ज्वरो रहेछ। अनि शोभाले रामुको कपाल सुमसुमाउँदै रुन्चे स्वरमा भनी, नरोबा, म आइपुगे, अब तिमीलाई बिसेक हुन्छ। एकछिनपछि महलले कालो भएको धोती र मैलो जनै लागेको एकजना मानिसले एउटा मैलो गिलासमा बार्ली लिएर आयो र रामुका अगाडि राखिदियो। बार्ली पनि कालो कालो रहेछ। शोभाले मनमनै भनिन्, बिरामीको पथ्य आधा दिनमा तयार भएर आउँछ। उसमाथि यस्तो मैलो र लोग्नेको गति यस्तो छ, स्वास्नी चाहिँ एक पटक पनि कोठामा पसेकी देखिँदैन। घरमा स्वास्नी अगतिली भएपछि लोग्नेको यस्तो दुर्दशा हुन्छ। शोभाले बार्ली ल्याएको मानिसका मुखपट्टि हेरेर भनिन्, बार्ली के ताप्केमा पकाउने गरेको छ? उसले लाज माने जस्तो गरेर भन्यो, हजुर 2 बजे खोइ नि, आज मुमासँग दक्षिणकाली जान्छु भनेर बिहानै माइत जानुभयो। अब शोभाले रामुको सुसुपा आफ्ना हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुका लुगा फेरिदिइन्। ओछ्यानमा पनि धोएका तन्ना र खोलहरू हालिदिइन्। धोबी बोलाएर मैला लुगाहरू धुन दिइन्। कोठामा दिनको 2 पटक बडार कुडार हुन लाग्यो। कोपरा फिक्दानीहरू रोजै माजिन लागे। कोठामा बिहान बेलुका 2 टाइम धुप सल्काइदिन्थिन्। औषधि र पथ्य टाइममा पर्न थाले। दिनरात रामुका सिरानी लिएर बसेर रुमालले हम्किरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठुलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। भोलिपल्ट बिहान डाक्टर आए। कोठाको रौनक नै बदलिएको र एकजना प्रौढ नारी रामुका सिरानी लिएर रुमाल हम्किरहेको देखेर डाक्टरले आश्चर्य भएर सोधे, उहाँ को हुनुहुन्छ? रामुले रुन्चे मुख लाएर भने, आमा। शोभाले गभरी आँसु पारेर सारीको सबको कपालतिर तानिन्। शोभाको अभिराम सुसुपा पाएर रामु आरोग्य हुँदै गए। रामुको बालक छोरो दिनेश शोभालाई एकछिन छोड्दैनथ्यो। अब रामु राम्रो प्रकारको आरोग्य भए। जिउ पनि निकै फेरियो। भान्सा कोठासम्म गएर खाएर आउन लागे। आफ्ना कोठा र बार्दलीमा टहल्न पनि थाले। एक दिन बेलुकी पख एउटा कार आएर रामुको ढोका निरौबियो। त्यसबेला शोभा भान्सा कोठामा रामुलाई चिया बनाइरहेकी थिइन्। रामु चाहिँ कोठामा बसेर शोभाका सारी, पछ्यौरा, आफ्नो धोती, रुमाल, एउटा तन्ना, एउटा तकिया हालेर पोको बाँध्न लागे। पोको बाँधिसकेपछि रामु तारन्तार भाउजू भाउजू भनेर बोलाउन लागे। एकछिनपछि छोराछोरीको बुबा भइसक्दा पनि यस केटाको जिद्दी र हतपति शोभा कति गएन भनेर गुनगुनाउँदै शोभा एउटा प्लेटमा चिया कप र एउटा प्लेटमा 5-6 टुक्रा तारेको आलु, 4वटा बिस्कुट लिएर आइन्। प्लेटहरू टेबलमा राखेर कुर्सी सजाउँदै उनले भनिन्, आज चिया तयार पार्न अलि अबेर भयो बा, लौ खा। रामु छोरालाई अर्को कुर्सीमा राखेर आफू पनि कुर्सीमा बसेर चिया खान लागे। बीचबीचमा आलुका 1-2 टुक्रा छोरालाई पनि दिन्थे। शोभा कुर्सी लिएर उभिएर रुमाल हम्किरहेकी थिइन्। रामु लुगासुगा लगाएर तयार भइराखेको देखेर शोभाले भनिन्, तिमी डुल्न जान आँट्यौ क्यारे बाबु, जिउमा तागत भरिएको छैन, अहिले डुल्न जान हुँदैन बा। रामु केही बोलेनन्। चिया खाइसकेपछि हातसा धोएर मुख पुछे अनि छोरालाई उचालेर शोभालाई समाउन दिएर भने, लौ भाउजू, अब घर जाउँ, मोटर ल्याएको आधा घन्टा भइसक्यो। शोभाले आश्चर्य मानेर भने, कहाँ घरमा जाने बाबु? आफ्ना घरमा, जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ दाजु हुनुहुन्छ, जहाँ हरि र वसुधा छन्, मेरो घर त्यहीँ हो भाउजू। यहाँ यिनीहरूले मलाई अकालमा मार्छन्। शोभाले गभरी आँसु पारेर भनिन्,
दाजुसँग एक वचन नसोधिकन जाने मेरो देउता जस्तो दाजुले मलाई कुन दिन घरबाट निकाल्नु भएको थियो र आज सुन्ने आफै उम्लिएर हिँडेको थिएँ, आफै फर्केर जान्छु। उहाँको स्वभाव मैले जानेको छु। लुगा मादेको पोको झुन्ड्याएर रामु हिँडे। शोभा छोरो काखी च्यापेर पछि लागिन्। रामु र शोभा मोटर लिएर पुगेपछि ड्राइभरले मोटरको ढोका उगारिदियो। देवर र भाउजू मोटरमा बसी अनि मोटर हिँड्यो। रामु किद्दुलाई चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। केही बेरपछि मोटर निर्मलका ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्ड्याएर तलामा उक्ले। खोपामा टुक्कीको धमिलो बत्ती बलिरहेको। निर्मल, हरि र वसुधाहरू मैला लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फ्याँक्न लागेका थिए। निर्मल अत्यन्तै दुब्ला छुस्सदारी पालेका, हरि र वसुधा पनि ओइलाएका फुल जस्ता कान्तिहीन, घर एकदम श्रीहीन। यी सबै दृश्य देखेर रामुका गभरी आँसु भयो। मनमा भने, शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरेँ। परमेश्वर, म कृतज्ञ हुँ। मेरो पौरखलाई धिक्कार छ। प्रत्यागमन कथाबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ। हामी वात्तै ठुलो मान्छे बन्नको लागि र समाजमा नाम, इज्जत, प्रतिष्ठा कमाउनको लागि हामीले कुलघरानलाई बिर्सेका हुन्छौँ। त्यसैले हामी कुन कुलघरानको हो र हामीले कस्तो मानिसहरूसँग नाता गाँच्नुपर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। यदि हामीले नाता गाँच्ने कुरामा बेलैमा बुद्धि पुर्याएनौँ भने हामीले यो कथाको जस्तै पछुताउनु पर्ने हुन्छ। चाहे केटाको बिहे गर्ने कुरा होस्, चाहे केटीको बिहे गर्ने कुरा होस्, आफ्नो घर खानदानको हैसियतलाई हेरेर सुहाउँदो खालको विवाह गर्नुपर्छ। हामी मानिस वात्तै धनी हुनको लागि केटी धनी परिवारको देख्ने बित्तिकै त्यसको शिर, स्वभाव, बानी बेहोरा नहेरिकन तुरुन्तै फैसला गरेर विवाह गर्ने गर्छौँ, जसको कारण नकारात्मक प्रभाव पर्ने गर्छ। यस कथामा पनि त्यस्तै देखिएको छ। र अर्को कुरा, केटीहरू पनि धनी केटाहरू देख्ने बित्तिकै उनीहरूलाई विभिन्न जालझेल गरेर विभिन्न उपाय लगाएर बिहे गर्न पाए हुन्थ्यो भन्ने लालचमा पर्छन्। तर बिहे भएर गएपछि केही समयपछि आफ्नो जवान सकिएपछि त यस्ताको छोरो, त छोरी, त यस्तो गरिबको छोरी, त यस्ताका सन्तान भनेर केटाले भन्ने गर्छ र पीडित भइन्छ। त्यसैले गर्दा पहिला आफू पढेर सक्षम भएर आफ्नो हैसियत खालको र आफ्नो क्षमता अनुसारको केटा खोजेर बिहे गऱ्यौँ भने हामीले पनि केटालाई जवाफ दिन सक्छौँ। र केटी पनि आफ्नै हैसियतको र ज्ञानी, बुद्धिजीवी र समाजमा घुलमिल हुने किसिमको विवाह गऱ्यौँ भने यस कथामा जस्तो दुःख, पीडा, वेदना हामीहरूले भोग्नु पर्दैन। त्यसैले यस कथाबाट हामीले कुलघरान राम्रो भएको, शिक्षा दीक्षा भएको र समाजमा घुलमिल गर्ने खालको वातावरण भएको केटा र केटी रोज्नुपर्छ र खोज्नुपर्छ। त्यस्तै खालको व्यवहार भएको केटा र केटीको जोडा मिलाइदियो भने पक्कै पनि यस कथाको जस्तो विचलित अवस्था आउने छैन भन्ने कुरा हामी यस कथाबाट ज्ञान प्राप्त गर्न सक्छौँ। शब्दको अर्थ: प्रत्यागमन, फर्केर आउने काम, फर्कने काम। भोगटे, ज्यामिर जातको डल्लो र ठुलो बाक्ला बोक्रा भएको रसिलो र गुलियो जातको फल। हलुवाबेद, कडा कडा पात, सेता फुल, राता मजौला खालका गुलिया फल हुने एक रुख। ढुङ्ग्रो, भित्रपट्टि खोक्रो भएको बाँस, पाता आदिको नली जस्तो वस्तु। असरल, लथालिङ्ग, अलपत्र, सम्हालिन नसक्ने अवस्थाको। जिलेबी, रोटीको सानो प्रकार, जेरी। दितो, आसामीले लिएको ऋण सम्बन्धी, धन बापत, साउ वा धनीलाई तमसुकमा लेखिदिएको घर जग्गा आदि। बरियात, विवाहमा बेहुलाका साथ बेहुलीका घरमा जाने आमन्त्रित व्यक्तिहरूको समूह जन्ती। सियाली, नयाँ दुलहीको आगमन हुँदा पूजाको सामान लिएर विधिपूर्वक गरिने आरती। जियामा, हजुरआमा, आँचल, पछ्यौरा, बर्को, च्यादर। बरकत, मानिस वा अन्य प्राणीमा भएको शारीरिक शक्ति, बल। जजमान, कर्मकाण्डको विधान जान्नेको निर्देशनमा पाठ पूजा गर्ने व्यक्ति। तामदान, मानिसले मानिसलाई बोक्ने साधन। खर्पन, दुवै छेउमा डालाका आकारमा भाँडा झुन्ड्याई नोडलाई
काँधमा हाली माल सामान बोक्ने साधन। बुहारतन बुहारीको काम वा अभिभारा, बुहारीले गर्नुपर्ने घरधन्दा, घरको पिरलो र सकस। लम्पट सानो खालको पातलो डसना। छिडी तला हुने घरको सबभन्दा तलो भुइँतलो। मुगी मासका जस्ता पात हुने, पहेँला फुल फुल्ने र लामा लामा कोसाभित्र मसिना दाना हुने एक अन्न मुङ। पूर्वाभास पछि हुने कुनै काम कुरा आदिको पहिले नै देखिने लक्षण, पछि आउने परिस्थिति वा हुने घटनाको पूर्व लक्षण। मालमत्ता माल सामान, लरी छाना नभएको एक प्रकारको ट्रक। बरको सानो एक सरो ओढ्ने वा पछ्यौरा विशेष मजेत्रो, दारुण, कठोर, कडा, भयानक। कान्तिहीन सौन्दर्यहीन। कोपरा प्राय केटाकेटी वा बिरामीलाई दिसा पिसाब गराइने पित्तल वा आल्मुनियम आदिको भाँडा, फिक दाने थुक्ने भाँडो। विभत्स घिनलाग्दो वस्तु, घृणा उत्पन्न हुने गराउने। विभत्स घिनलाग्दो वस्तु, घृणा उत्पन्न गराउने। बरन्डा घरको मुख्य भागदेखि बाहिरपट्टि गाँसिएको छानासहितको भाग, बार्दली, पौसी। चकला रोटी बेल्ने प्राय बाटुला आकारको काठको सानो चौकी, सकटी। भुङ्ग्रो दाउरा बलिसकेपछिको आगोको ठक ढकाउँदो अवस्था, आगोको फिलिङ्गाको थुप्रो। बार्ली बिरामीका लागि तयार पारिएको एक प्रकारको रसयुक्त खानेकुरा। आरोग्य रोग नभएको अवस्था, तन्दुरुस्ती। तारन्तार लगातार निरन्तर। श्रीहीन शक्ति नभएको, कान्तिविहीन। कृतज्ञ गरेको उपकार नदेख्ने वा नमान्ने, बैगुनी। धन्यवाद भाइ बहिनीहरू। यस लाइट एकाडेमीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।